नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा हामी नेपालभर के कसो भइरहेको छ भन्ने कुराको बारेमा हामी अपडेट लिनेछौँ र कोरोना भाइरसको संक्रमणलाई अन्त्य गर्नका लागि, यसलाई निराकरण गर्नका लागि नेपालले कस्तो खालको रणनीति अख्तियार गरिरहेको छ, यो कुराको बारेमा पनि हामी कुराकानी गर्नेछौँ र विश्वमा कोरोना भाइरसको स्थितिको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। कोरोना भाइरसको संक्रमण विश्वभर फैलिएको छ र यसबाट अब जोखिम कुन स्तरको बढिरहेको छ भनेर जोखिमको मूल्याङ्कन हुन थालेको छ र कोरोना भाइरसको जोखिमको मूल्याङ्कन गर्ने सवालमा कोरोनाले मानिसलाई कति संक्रमित गराएको छ, कति मानिसको मृत्यु भएको छ भनेर हेर्ने खोज्ने एउटा पक्ष रहेको छ भने यसले आर्थिक रूपमा कति हानि भएको छ र विश्वले अब त्यो आर्थिक क्षतिको स्तरलाई कसरी पूर्ति गर्न सक्छ भन्ने कुराको बारेमा पनि ध्यान दिनुपर्ने बेला भएको छ र त्यस बारेमा पनि सोच्न थालिएको छ, समीक्षाहरू गर्न थालेको छ। हरेक राजनीतिक शक्तिहरूले, शक्ति राष्ट्रहरूले र महाराष्ट्रहरूले अब छलफल गर्न थालेका छन् र चीनले भर्खरै प्रथम 3 महिनाको समीक्षात्मक रिपोर्ट जारी गरेको छ। जुन रिपोर्ट जारी गर्दाखेरि सन् 1992 मा जसरी चीनको अर्थतन्त्र झरेको थियो त्यस्तै खालको स्थिति अहिले देखिएको छ भनेर करिब 6% को हाराहारीमा मात्रै आर्थिक वृद्धि दर भएको कुरा चीनले सार्वजनिक गरेको छ र उसको सरकारी तथ्याङ्कले जुन कुरा सार्वजनिक गरेको छ यसले चीनको अर्थतन्त्र ह्रास भएको कुरा बताउँछ र लकडाउन र विश्वव्यापी रूपमा भएको यो एक क्षेत्रबाट अर्को क्षेत्र, एक देशबाट अर्को देशको आवागमनमा गरिएको बन्देजको असर चीनमा परेको कुरा सरकारी तथ्याङ्कले देखाएको छ र यस्तै खालको तथ्याङ्कहरू अब अन्य राष्ट्रहरूले पनि सार्वजनिक गरेपछि पत्ता लाग्नेछ। तर चीनको सुरुवाती रिपोर्टले निराशा दिएको छ किनभने विश्वमा कोरोना भाइरसको संक्रमण 21,81,000 भन्दा बढी मानिसहरूलाई भएको छ र त्यहाँ 1,45,470 जना मानिसको मृत्यु भइसकेको छ भने 24 घण्टाको बीचमा 6,996 जना मानिसको मृत्यु भएको छ। यति ठुलो संख्यामा मानिसको मृत्यु हरेक दिन भइरहेको छ र अहिलेसम्म करिब 1.5 लाख मानिसको मृत्यु भइसकेको छ भनेदेखि यो कोरोना भाइरस ख्याल गर्ने विषय होइन र यो एक व्यक्तिबाट अर्को व्यक्तिमा द्रुत गतिमा सर्ने भएको हुनाले पनि यसबाट मानिसहरू आजित भएका छन्, हतालिएका छन्, त्रसित भएका छन् र अब यसबाट मुक्तिको बाटो खोजिरहेका छन् र सबैभन्दा धेरै असर अहिले अमेरिकालाई गरिरहेको छ। विश्वको शक्ति राष्ट्र, एउटा सुपर पावर भनेर चिनिएको अमेरिकामा 6,77,570 जना मानिसहरू संक्रमित भएका छन् र एकै रातमा 2174 जना मानिसको मृत्यु भएको छ र त्यो अमेरिका जसले भन्दै थियो विश्वको सबैभन्दा अब्बल चिकित्सकहरू हामीसँग छ, औषधि पनि हामीसँग छ र त्यस्तो दिमाग पनि हामीसँग छ भनेर त्यो अमेरिकामा अहिलेसम्म 34,617 जना मानिसको मृत्यु भइसकेको छ र हरेक 24 घण्टामा त्यहाँ 29,567 जना मानिसको संक्रमण देखिरहेको छ। यस्तो बेलामा अमेरिकाको राष्ट्रपतिले चाहिँ अर्को खालको निर्देशिका जारी गर्ने कुरा गरेका छन् जसले त्यहाँ प्रदेश स्तरबाट लगाइएको, प्रान्त स्तरबाट लगाइएको लकडाउनलाई पनि खुला गर्ने दिशातर्फ अमेरिका जान थालेको उनले सन्देश प्रष्टसँग दिएका छन्। यसले कस्तो खालको असर पार्ला त्यो त आगामी दिनमा देखिँदै जानेछ। र अमेरिकापछि स्पेनमा ठुलो मात्रामा क्षति भएको छ र स्पेनमा अहिलेसम्म 19,315 मानिसको मृत्यु भएको छ। गए राति मात्रै 503 जनाको मृत्यु भयो र अहिलेसम्म 1,84,948 जना मानिसको मृत्यु भएको छ। यो युरोपको खबर हो र युरोपमा सबैभन्दा धेरै इटालीमा मानिसको मृत्यु भएको छ जहाँ 22,170 जनाको मृत्यु भइसकेको छ र यस्तो खालको स्थिति युरोपमा भएको छ र युरोपमा अहिले यो संक्रमणको दर अलिकति घटेको, मृत्युको दर पनि अलिकति घटेको देखिन्छ। तर युरोपको अहिले सबैभन्दा बढी बेलायतमा
861 जना मानिसको मृत्यु भएको छ 24 घण्टाको बीचमा र फ्रान्समा 753 जना मानिसको मृत्यु भएको छ यो 24 घण्टाको बीचमा र इटालीमा 525 जनाको र स्पेनमा 530 जनाको मृत्यु भएको छ। यसरी युरोपको अब मृत्यु दरलाई हेर्ने हो भने बेलायतमा 861 जना रहेको देखिन्छ, अलिकति ठूलो संख्या बेलायतमा देखिन्छ भने त्यसपछि फ्रान्समा देखिएको छ र एसिया र दक्षिण एसियाको कुरा गर्ने हो भने भारतमा अलि बढी देखिएको छ दक्षिण एसियामा र 440 जनाको मृत्यु भइसकेको छ भने यो 24 घण्टाको बीचमा 26 जनाको मृत्यु भइसकेको छ। नेपालमा चाहिँ संक्रमणको मात्रा अलिकति देखिएको छ र यो छिटपुट मात्रामा देखिएको संक्रमणलाई स्थानीय स्तरमै रोक्ने सरकारको नीति रहेको देखिन्छ, त्यसैले लकडाउन थप गरेको छ सरकारले र यो लकडाउन थप गरिसकेपछि त्यतिले मात्रै पुग्दैन भनेर विश्व स्वास्थ्य संगठनले भनिरहेको छ र यसमा सबै क्रियाशील हुनुपर्छ भनिरहेको छ। सबै क्रियाशील हुँदाखेरि नेपालमा चाहिँ राजनीतिक पार्टीहरूको एउटा सहमति जस्तो पनि देखिएको छ र अलिकति उनीहरू सबैभन्दा पहिला लकडाउनमै परे भनेर उनीहरूको आलोचना पनि भइरहेको छ। वास्तवमा यो लकडाउनको बेलामा नेपालको राजनीतिक पार्टीहरूले के सोचिरहेका छन् र अहिले प्रभावकारी काम सरकारले कति गर्न सकिरहेको छ र पार्टीहरूको भूमिका यस बीचमा कस्तो हुन सक्छ त्यसबारेमा हामी एकैछिन कुराकानी गर्नेछौँ। हामीसँग शरद सिंह भण्डारी हुनुहुन्छ यति बेला सम्पर्कमा र उहाँ राष्ट्रिय जनता पार्टीको संयोजक हुनुहुन्छ र उहाँहरूको अध्यक्ष मण्डल छ, त्यसमध्येको एकजना सदस्य शरद सिंह भण्डारी, पूर्व मन्त्री। शरद सिंह भण्डारीजी, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। धन्यवाद। अब यो लकडाउन छ, लकडाउनमा चाहिँ तपाईको दैनिक जीवन चाहिँ कसरी चलिराखेको छ? अब हेर्नुहोस्, लकडाउनै छ, लकडाउनको जीवनचर्या भने त सबै लकडाउनमै छन्, सबै घर घरमै हुनुपर्छ। लकडाउनको जुन प्रिन्सिपल छ, लकडाउनको जुन मान्यता छ, त्यो मान्यताको आधारमा चाहिँ नि म अहिले चाहिँ लकडाउनलाई इमान्दारीपूर्वक चाहिँ नि यसका सम्पूर्ण चाहिँ त्यहाँ चाहिँ नि डिरेक्सन निर्देशनहरूलाई चाहिँ मानेर म घरमा बसेको छु। भनेको भैँसे पार्टीको निवास नै तपाईँको चाहिँ अहिलेको क्वारेन्टाइन बनेको छ? एकदम होम क्वारेन्टाइनमा हामी बसेका छौँ। हजुर। र अहिले चाहिँ वास्तवमा के छ भने अब विभिन्न जिल्लाहरूबाट विभिन्न राजनीतिक कार्यकर्ता या साथीहरूबाट चाहिँ त्यहाँ फोनमै हाम्रो चाहिँ फोनमा, भाइबरमा, स्काइपमा यो सब कुरामा चाहिँ सम्पर्क भइराखेको छ, तर चाहिँ फिजिकली हामी चाहिँ होम क्वारेन्टाइनमै छौँ। अब यो तपाईँहरू चाहिँ होम क्वारेन्टाइनमा हुनुहुन्छ र कतिपय मानिसले के भनेको सुन्दैछौँ हामी कि भने सङ्कटमा चाहिँ नेताहरूको साथ चाहिने, राजनीतिक पार्टीहरूको चाहिने, सबैभन्दा पहिला मुन्टो नै राजनीतिक पार्टी र नेताहरूले लुकाए भनेर आलोचना सुनिराखेको छु मैले। अलिकति सक्रियता तपाईँहरूको नपुग्या हो? यो मलाई कहिले मैले पनि यो कुरो सुनेको छु र मलाई आश्चर्य लाग्छ विषयमा कुराकानी गर्दाखेरि। कुरो के हो भनेदेखि चाहिँ वास्तवमा हामीले लकडाउन सरकारले चाहिँ समयमै लकडाउन गरेन भनेर चाहिँ त्यहाँ सरकारको विरोध पनि भइरहेको छ। यदि 7-10 दिन पहिले चाहिँ हामीले चाहिँ इन्टरनेसनल फ्लाइट्सहरूलाई चाहिँ त्यहाँ रोकेको भए सायद यो अवस्था अहिले पनि स्थिति हुन्थेन भन्ने पनि भनिरहेको छु। हामीले हेर्दाखेरि चाहिँ इभन क्याबिनेटको मिटिङ पनि चाहिँ त्यहाँ सोसल डिस्टेन्सिङको चाहिँ 4-4 फिटमा चाहिँ नि पर बसेर चाहिँ मन्त्रीहरू बसेर चाहिँ मिटिङ गरेको देखिएको छ है। कहीँ पनि मान्छे 2 जनाभन्दा बढी मान्छे जम्मा भयो भने चाहिँ ठिक छैन भनेर हामी नै भनिराखेका छौँ। अनि यो चाहिँ नि अहिलेको स्थितिमा चाहिँ के भने लकडाउनमा नेताहरू घर घरै कुद्नुपर्ने, नेताहरू घर घरै जानुपर्ने, सक्रिय हिसाबले हिँड्नुपर्ने चाहिँ लकडाउन किन गर्ने त्यहाँ? त्यो लकडाउनको के भन्छ नि जे गम्भीरता हो यो लकडाउनको, मलाई सबभन्दा दुःख के लाग्छ भने वास्तवमा सरकारले निश्चित रूपमा चाहिँ आफ्नो जे जस्तो शक्ति लगाएर चाहिँ नि लकडाउन जुन गरेको छ, यो लकडाउनको चाहिँ अहिलेसम्म मान्छेले यसो मर्म नै बुझ्न सकेनन् कि। र सबभन्दा बढी चाहिँ मलाई चिन्ता लागेको विषय भनेको चाहिँ सिमानामा हो, जहाँ भारत र हाम्रो सिमाना जर्सन त्यहाँको र मधेसको जिल्लाहरू छन् त्यहाँ त्यो अहिलेसम्म चाहिँ वास्तवमा भने पनि लकडाउनको प्रभाव परेको छैन। हामी हरेक दिन सोसल साइटमा देखिराखेका छौँ, त्यहाँको प्रेसहरूले लेखिराखेका छन्। हामी निरन्तर मलाई लाग्छ मैले 4 चोटि 5 चोटि पब्लिकली चाहिँ त्यहाँ तपाईँको हातै जोडेर अनुदान बिन्ने गरेका छु। कृपया यो लकडाउन भनेको तपाईँको लागि हो, यो भनेको सरकारको कुनै कार्यक्रम होइन, यो कुनै पार्टीको कार्यक्रम होइन बाबा। यो त के भन्नुहुन्छ भने तपाईँको जीवन बचाउनलाई हो। यो आफ्नो जीवन बारेमा त सचेत हुनु पर्यो नि। अब यस्तो बेलामा मलाई दुःख कहाँ लागिरहेको छ भन्नुहुन्छ भने अहिले चाहिँ निर्वाचन जस्तै गरेर के छुट भइया नेता भन्छु म तिनीहरू चाहिँ दिएर केही नेताहरू गाउँ गाउँमा चाहिँ के भने साबुन र मास्क लिएर गाउँ गाउँमा कुदिरहेका छन्। अहिले सबभन्दा दुर्भाग्यको कुरो के भएको छ भने तत्कालकै म कुरा गर्छु, म
म मेरो जिल्ला महोत्तरी जिल्ला पनि कुराकानी गर्छु र अन्य विभिन्न जिल्लाहरूमा जो अहिले समाचार आइरहेका छ यो कस्तो पनि अहिलेको राहत वितरण भनेको छ त्यो अग्नि पीडितलाई दिने त्यो बाढी पीडितलाई दिने यो भूकम्प आएका बेलामा दिने यस्तो खालको राहत वितरण जस्तो कार्यक्रम बनेको छ। मैले सरकारले संघीय सरकारले पनि प्रादेशिक सरकारको निर्देशन के हो भने सबभन्दा तल्लो इकाइ भनेको वडा हो। वडामा चाहिँ वडामा सर्वदलीय संयन्त्र बनाएको अवस्थामा त्यो सर्वदलीय संयन्त्रले तीनवटा कुरो चाहिँ हेर्न सक्छ। पहिलो कुरो के हेर्न सक्छ भने त्यो वडाभित्र यदि कुनै चाहिँ सम्भावित या शङ्कास्पद सङ्क्रमित मान्छे छ भने त्यसको जानकारी त्यो वडाले पाउन सक्छ। त्यो उसको नियन्त्रणभित्र रहन्छ। त्यहाँ त्यस्ता मानिसलाई तत्काल क्वारेन्टाइनमा राख्ने अथवा स्वास्थ्य निकायमा चाहिँ खबर गर्ने काम एउटा। अर्को काम के छ भन्नु चाहिँ अवेरनेस फैलाउनेदेखि लिएर यो सबै काम चाहिँ वडाले आफ्नो कमसेकम एउटा वडासम्ममा गर्न सक्छ। तेस्रो कुरा के हो भने त्यो वडामा अहिलेको लकडाउनले प्रत्यक्ष रूपमा मार परेका दैनिक जीवन चाहिँ त्यहाँ फेरि दैनिक काम गरेर जीवन निर्वाह गर्ने मानिसहरू जो छन् त्यो मानिसहरू त्यो वडामा कति घर छ त्यो घरलाई चाहिँ नि आइडेन्टिफाई गरिकन ती घरलाई चाहिँ नि कमसेकम लकडाउन अवधिभरको लागि खान नपाएर मान्छे नमरुन् भन्ने हिसाब किताबबाट उनलाई सुविधा र सहयोग गर्ने हो त्यहाँ। र यसको लागि चाहिँ के भने तपाईँ हामीले मैले बारम्बार भनेको छु वडा निकाय नै सबभन्दा महत्त्वपूर्ण हुन्छ। तर अहिले चाहिँ के छ भन्दा चाहिँ तपाईँको चाहिँ नि यो के अरे नगरपालिकाहरू स्थानीय निकायहरूले कतिपय ठाउँमा साबुन र मास्क बाँडिरहेछन्। त्यो साबुन र मास्क बाँड्ने जुन काम भइरहेको छ नि म भन्छु यो मास्क राहत होइन यो आहत बाँडिराखेको छ। मास्क कसलाई चाहियो पिपिई मास्क भने चिज चाहियो जो चाहिँ नि प्रत्यक्ष चाहिँ के भने फ्रन्ट लाइनमा जो बसिया छ स्वास्थ्य कर्मीहरू प्रशासनका चाहिँ के भने सुरक्षा कर्मीहरू उनीहरूलाई चाहिने चिज हो नि। हामी एकातिर तपाईँ घरमै बस्नुहोस् ननिस्किनुहोस् बाबा तपाईँ घरमै पुऱ्याउँछु भने राज्यले तपाईँको घरमै पुऱ्याउँछु भनेर नीति लिने यद्यपि त्यो नीति प्रभावकारी रूपले लागू भएको चाहिँ छैन। तर चाहिँ हामी चाहिँ के भन्नु हुन्छ नि अनि नेताहरू चाहिँ गाउँ गाउँ घुमेन नेताहरू घर घर घुमेन भनेर चाहिँ आलोचना गर्ने। यहाँनिर चाहिँ जस्तो तपाईँले बडा महत्त्वपूर्ण कुरा उठाउनु भयो। अहिले चाहिँ राहतको रूपमा चाहिँ मास्क पन्जा बाँड्ने कि अलिकति भयो दाल चामल दिइदिने यो महत्त्वपूर्ण कुरा हो। जस्तो अहिले चाहिँ त तपाईँले जुन भन्नुभयो नि अब नेताहरूप्रति आलोचना भएको त एउटा छ सार्वजनिक जिम्मेवारी लिएको हुनाले सायद ती आलोचना गरेका होलान्। तर अब यो झोला बोकेर बच्चा बच्ची सहित श्रीमती बाल बच्चा बुढा बुढी सबै चाहिँ अहिले जुन झोला बोकेर काठमाडौँदेखि चाहिँ हिँडेर म महोत्तरी पुग्छु कैलाली पुग्छु भन्दै हिँडेका छन् नि यिनीहरू चाहिँ के रहरले हिँडेका हुन् त? यसमा तपाईँले अलिकति समन्वयकारी अलिकति दबावकारी भूमिका खेल्नु पर्दैन? राजपाको तर्फबाट अस्ति मात्रै राजपा नेपालको तर्फबाट हामीले स्ट्रङ चाहिँ सुझाव र विज्ञप्ति यो सुझाव दिँदै हामीले विज्ञप्ति जारी गरेका छौँ। हाम्रो वास्तवमा अहिले भूमिका के हो भन्नुहुन्छ अरे निश्चित म अहिले चाहिँ मुलुक सामान्य अवस्थामा छैन त्यस हुनाले चाहिँ हामी चाहिँ सरकारका विरोधी पार्टी हो जे गरे पनि सरकारले विरोध गर्नुपर्छ भन्ने मान्यताबाट हामी चाहिँ नि पर बसेका छौँ त्यहाँ। किनभने यो अहिले सरकारले मात्र एक्लै सरकारले लडेर यो समस्या समाधान हुने पनि होइन। तर सरकारले के गर्न सक्नु पर्थ्यो भने सबै पक्षलाई समेटेर सबैलाई सल्लाह सुझाव र सबैलाई समेटेर एउटा चाहिँ एउटा राष्ट्रिय सहमतिको एउटा चाहिँ त्यहाँ चाहिँ आधार तयार गर्नु पर्थ्यो र त्यो आधारमा चाहिँ नि सबैको चाहिँ त्यहाँ राय सल्लाह लिएको भए चाहिँ यो अहिलेको जति देखिएका समस्या समाधान हुन सक्थ्यो। हामीले बारम्बार भनेको छौँ उपत्यकामा मात्र होइन उपत्यका लगायतका विभिन्न ठाउँमा देशमा र विदेशमा रहेर अड्केका नेपालीहरूलाई चाहिँ नि समुचित व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो मलाई लाग्छ मेरो चाहिँ 3 या 4 विज्ञप्ति आइसक्यो होला अब अहिले हामीले गएर नारा लगाउने जुलुस निकाल्नु होइन। ठिक छ त्यो तपाईँहरूसँग त्यस्तो अपेक्षा नै गरे होइन। जस्तो मेरो भनाइ चाहिँ के हो भने जस्तो चाहिँ काठमाडौँबाट विराटनगरबाट जनकपुर पोखरा यी मुख्य सहरबाट मानिसहरू जुन गाउँ गाउँमा गएका छन् अहिले रातको समयमा बिहानको समयमा तर उनीहरूलाई अब जस्तो प्रहरीले के गर्छ बीच बाटोबाट फर्काइदिन्छ तिमी नजाऊ भन्छ। एकदमै गलत हो। मैले भन्न खोजेको के भने एक त सबभन्दा पहिले कुरो चुप लाएर बसेका थिए हेर्नुहोस् यहाँ यो विषय धेरै चर्चा पनि थिएन। सरकार स्वयंले एउटा निर्णय गरेछन् त्यहाँ ल 2 दिन छोडिदिने भनेर त्यसको आधा घण्टापछि यो होइन भन्ने कुरो गर्यो। त्यसले धेरै ठुलो कन्फ्युजन मान्छेमा लिएर आएको छ त्यहाँ। त्यसले के मेसेज दियो भने बाहिर जान त हुँदो रहेछ नि त सरकारले बाहिर पठाउनु के भने जिल्ला पठाउनु तयार छ भन्दा चाहिँ हामी किन नजाने भन्ने खालको मेसेज गएर त्यसले धेरै मानिसलाई के छ भने यसले इन्स्टिगेट गरेर जानको लागि। मेरो आग्रह भनेको कुरो के हो भने निश्चित रूपमा चाहिँ अहिलेको स्थितिमा स्वाभाविक हो हप्ता 10 दिनसम्म त मान्छेले ऐचो पैचो गरेर पनि यहाँ चाहिँ जसरी पनि व्यवहार गर्छ त्यहाँ है। व्यावहारिक अवस्था के छ भने यहाँनिर व्यावहारिक अवस्था चाहिँ तपाईँको प्रत्येक वडामा बसेका छन् जो डेरा डन्डामा बसेका छन् बाहिरबाट आएका मानिसहरू त्यो त थाहै बसोबास त होइन
स्थायी बसोबासको प्रमाण पनि उनीहरूसँग छैन। अब वडाको के हुन्छ भने वडाले भर्छ के भन्छ मतदाता नामावलीदेखि लिएर विभिन्न कुराहरू खोजिराखेका हुन्छन् त्यहाँ। वडाले पनि वास्तवमा आधार त चाहियो नि के के त्यहाँ। त्यसले गर्दा फेरि यी मानिसहरू चाहिँ अप्ठ्यारो भएको छन्, त्यसमा यिनीहरूको लागि विशेष व्यवस्था गर्नु पर्यो। जस्तो विशेष व्यवस्था नि जस्तो मान्नुहोस् म तपाईँलाई भन्छु विशेष व्यवस्था भनेको कुरो के हो भन्नुहुन्छ नि है। जसरी एकचोटि मानव अहिले जसरी मान्छे हिँडिरहेको छ गइराखेका छन् होइन, भर्सक मानिसले चाहिँ रोक्ने प्रयास गर्दा गर्दै पनि जो मान्छे जान्छन् उनीहरूलाई कमसेकम चाहिँ नि सम्बन्धित गन्तव्यसम्म पुर्याउन सरकारले एउटा व्यवस्थापन गर्ने। अब कुरो के छ भने यदि यहाँबाट हिँडेर गइरहेछ भने त झन् डरलाग्दो कुरो हो नि त। को गएको छन्, कस्ता मान्छे गएको छन्, के मान्छे गएको छन्, त्यो कुन गाउँमा जान्छन्, त्यहाँ गएर के गर्छन् थाहा छैन नि। त्यसैले बरु मलाई के छ भने ठिक छ नाका नाका या गाउँडा गाउँडामा चाहिँ त्यसरी सरकारले ती मानिसहरूलाई चाहिँ नि एकत्रित गरेर त्यसलाई पनि ती बरु के छ भन्नुहुन्छ नि त्यहाँ क्वारेन्टाइन गर्ने सम्भावना छैन भने पनि त्यहाँको प्रारम्भिक जाँच गरेर त्यहाँबाट चाहिँ कमसेकम जस्तै महोत्तरीको मान्छेले एउटा निकाय एउटा चाहिँ पोइन्टमा, सर्लाहीको मान्छेले एउटा पोइन्टमा, सिराको मान्छेले जिल्ला जिल्लाको एउटा पोइन्टमा मान्छे पठाइदिएपछि त्यहाँबाट ती मानिसहरू आफ्नो जानकारी दिएर सम्बन्धित वडामा जान्थे र वडा क्वारेन्टाइनमा बस्थे। त्यसले गर्दा फेरि के हुन्थ्यो भन्नुहुन्छ कमसेकम राजमार्गको हरेक जिल्लाको चाहिँ एउटा पोइन्टमा पुग्यो भने धेरै मान्छेले दुःख पाउने अवस्था रहँदैन। अब यहाँबाट हामीले सूचना निकालेर जाँदा पुरै मन लाग्छ त्यो धेरै नै अब अप्ठ्यारो अवस्था हुन्छ। जस्तै अहिले जस्तै भनौँ न अब तपाईँ यहाँबाट चाहिँ साँगामा या भक्तपुरमा देखिराखेका छ, यहाँबाट तपाईँको चितलाङ जाने बाटोबाट मान्छे गइरहेछन्, यहाँबाट कान्ति पथबाट मान्छे गइराखेका छन्, पूर्व जाने मान्छे त पहाडबाट गइ नै हाल्छन्। त्यसरी यस्ता मानिसहरूलाई नाकामा ती मानिसहरूलाई चाहिँ के भने फर्काउनुको सट्टा उनीहरूलाई बरु के छ भने अब ग्रुप ग्रुप बनाएर चाहिँ त्यहाँबाट चाहिँ उनीहरूलाई कमसेकम एउटा निकायमा चाहिँ एउटा ठाउँमा पुर्याइदिएको अवस्थामा चाहिँ उनीहरू आफ्नो ठाउँमा पुग्थे। त्यसको चाहिँ ट्र्याक रेकर्ड राख्नुपर्छ हो। जस्तो यो काम पनि त अब सरकारले गर्नु पर्यो। यहाँनिर चाहिँ अब जस्तो मिडियाबाट त्यो कुराहरू आइ नै रहेको छ, सरकारले सुनिरहेको छैन, तपाईँहरूले चाहिँ अलिकति दबाब सरकारलाई दिनुभयो जस्तो यसै गरी एउटा टेम्पोररी एरेन्जमेन्ट गर भन्यो भने त सुन्छ होला नि त सरकारले। निश्चित रूपमा चाहिँ के छ भने त्यसको लागि हामी चाहिँ के भने त्यसको लागि हामीले जस्तो भनौँ न बारम्बार चाहिँ सरकारका निकायहरूलाई पनि घचघचाइरहेका छौँ। त्यहाँ चाहिँ अब तपाईँको मार्फत हामीले यत्रो भनिरहेका छौँ। हामीले के भयो एउटा पोलिटिकल पार्टीले त अहिलेको अवस्थामा के माध्यममा भन्ने पार्लियामेन्ट त छैन। हामीले भन्ने त के भने सञ्चार माध्यम तपाईँहरूकै माध्यममा हामीले सरकारले सुनाउने हो। सही कुरा गर्नुभयो। सरकारले हो यदि सरकारले एउटा जस्तो यदि सरकारले एउटा चाहिँ सर्वदलीय अथवा सर्वपक्षीय एउटा संयन्त्र बनाएको भए त यो समस्या हुन्थेन होला नि त है। एक्ज्याक्टली मैले भन्नु खोजेको के भने जस्तो अहिले सरकारले सुनिरहेको छ र सरकारले यो कुरो चाहिँ जायज लाग्छ भने सरकारले दलहरूसँग सम्पर्क गर्नु पर्यो। अहिले म त के देखिरहेको छु भने हेर्नुहोस् एउटा कुरो म के देखिरहेको छु धेरै अनुभवी आला काँचा मानिसहरू सरकारमा बसेको मैले महसुस गरिरहेको छु। सबभन्दा महत्त्वपूर्ण कुरो के हो राज्य भनेको कुरो चाहिँ नि र मन्त्री भनेको कुरो चाहिँ मन्त्रीमा पुग्ने बित्तिकै मान्छे चाहिँ नि यहाँ सर्वशक्तिमान हुन्छ सर्वज्ञानी हुन्छ भन्ने खालको मानसिकता यहाँ छ होइन, त्यो होइन। अहिले सरकार सञ्चालन गर्नेहरू चाहिँ त्यहाँ चाहिँ वास्तवमा धेरै अनुभवहीन आला काँचा मानिसहरू सरकारमा छन्। वास्तवमा उनीहरू अलमलिया छन्, उनीहरू कन्फ्युज पनि देखिरहेको छु म सुन्दैन। जबकि यो बडा क्लियर कुरो छ। यसै कुरा गर्ने भने मैले आफ्नो मात्रै कुरा गरिरहेको छु। मैले पनि स्वास्थ्य मन्त्रीको हिसाबले स्वास्थ्य मन्त्रालय चलाएको छु त्यही होइन, स्वास्थ्य मन्त्रालय चलाइरहेको छु। मैले जुन दिन पहिलो दिन यो कोरोनाको बारेमा पार्लियामेन्टमा छलफल जुन भयो गगन कुमार थापाजीले ल्याएको प्रस्ताव जुन ल्याउनु भयो उहाँले त्यो प्रस्तावको छलफलमा भाग लिएर मैले के भनेको थिएँ भने सबभन्दा पहिले भने स्वास्थ्य मन्त्रीलाई एडभाइस गरेको थिएँ तपाईसँग मिनिमम 75,000 कर्मचारीहरू छन्, स्वास्थ्य स्वयंसेविका लगायत ग्रामीण स्वास्थ्य कार्यकर्ता लगायत 75 जना कार्यकर्ताहरू छन्। त्यसलाई इमिडिएटली तपाईँ चाहिँ के छ भने यसकोमा प्रयोग गरिहाल्नुहोस् भनेर मैले चाहिँ नि लकडाउन कुरो छोड्नुहोस् पार्लियामेन्ट चल्दै अवस्थामा मैले भनेको थिएँ। तर अस्ति यो गत हप्तामा मात्रै ग्रामीण स्वास्थ्य कार्यकर्तालाई पनि परिचालन गर्ने भन्ने निर्णय गरेको छ त्यहाँ अहिले आएको करिब 3 महिनापछि त्यहाँ। जबकि हाम्रो सबभन्दा महत्त्वपूर्ण अहिलेको बेला चाहिँ अहिले के भने सेन्सिटाइज गर्ने अवेरनेस ल्याउने अहिले अवेरनेस ल्याउने त्यसपछि त्यहाँबाट चाहिँ त्यसलाई सेन्ट्रलाइज गर्ने। अब यो त कस्तो फ्यासन भयो भने प्रत्येक जिल्लामा अस्पताल बनाउँछ। यो कहाँबाट सम्भव हुन्छ यार यस्ता फाल्तु कुरा गरेर। केही अस्पतालहरूलाई चाहिँ नि र विशेष गरी मेडिकल कलेजहरूलाई चाहिँ इमिडिएटली मेडिकल कलेजहरूलाई ट्याप गरेर त्यो कलेज त बन्दैछ नि त अहिले मेडिकल कलेज बन्दैछ नि त्यसरी हो तिनीहरूलाई प्रयोग गर्न सकियो। मेडिकल कलेजलाई बन्द ट्याप गरेर त्यहाँको अस्पतालहरूलाई प्रयोग गरेर यता 20वटा 25वटा मेडिकल कलेज छ त्यहाँ नेपालमा चाहिँ 25-30वटा चाहिँ पुगिसकेको छ। तिनीहरूलाई चाहिँ गरेर त्यहाँ बढी ज्यादा अलिक सरकारले चाहिँ पार्टिसिपेट गरेर उनीहरूलाई पनि सहयोग लिएर
मजाले चाहिँ के छ भने स्पेसलाइज हस्पिटल हुन्थ्यो कति चाहिँ भेन्टिलेटर चाहियो चाहिँ त्यहाँ कति चाहिँ यो त के भने प्रोजेक्सन त तपाईँको चाहिँ एक रातमा बसेर चाहिँ चाहिन्थ्यो तर यो सबै कुरो के भने अलमले किन भन्नु चाहिँ थाहै छैन कहाँबाट सुरु गर्ने थाहा छैन तपाईँलाई के भने र फेरि त्यसको साथसाथै के भने अब यो धमिलो पानीमा चाहिँ त्यहाँ माछा मार्ने काम पनि सुरु भएको छ धमिलो पानीमा माछा मार्ने काम सुरु भएको छ यस्तो बेलामा यस्तो अपराध गर्ने यो त देश हो यो राष्ट्रको काम हो त्यहाँ हजुर त्यसोमा हामी चाहिँ के छ भने कुनै आग्रह पूर्वाग्रह राखिकन किनभने भोलि कोरोनाले कुनै हालतमा यो काङ्ग्रेस यो कम्युनिस्ट यो चाहिँ राजपा यो मधेसवादी दल भनेर भन्नेवाला छैन होइन अहिले मैले सरकारको ध्यान आकर्षण गर्न खोजेको मैले अस्ति पनि भने वक्तव्य मार्फत तपाईँकै मार्फत मैले ध्यान आकर्षण गर्न खोजेको सिमानालाई अत्यन्तै चाहिँ के छ भन्नु चाहिँ नि सुरक्षित गर्नुहोस् विशेष गरिकन मित्र राष्ट्र भारतसँगको चाहिँ नि सिमानालाई सुरक्षित गर्नुहोस् घुसपेट भएका कुराहरूलाई चाहिँ गाउँ गाउँमा के भन्छ मोनिटरिङ गर्ने काम चाहिँ गर्नुहोस् तेस्रो कुरो के भने अहिले हेर्नु सबभन्दा कहाँ बिग्रिरहेको छ भने सङ्घीय निकायहरू तल छन् स्थानीय निकायहरू वडा निकायहरू त्यसलाई मोनिटर गर्ने को छ भने सङ्घीय सरकार छ प्रदेश सरकार छ त्यसको कुनै चाहिँ नातो पनि छैन गोतो पनि छैन अब तपाईँ एउटा वडामा बदमासी भएको छ भन्ने कुरो चाहिँ नि यहाँ बसेर चाहिँ हाम्रा स्थानीय विकास मन्त्रीजीले कसरी थाहा पाउनुहुन्छ त्यो कसरी सम्भव हुन्छ त्यस हुनाले चाहिँ के भने सङ्घीयताको मर्म अनुसार काम भएन सङ्घीयताको संरचना पनि बनेन भन्ने कुरो यसले प्रमाणित गरेको छ यद्यपि अहिले वास्तवमा स्थानीय निकाय भएको हुनाले हामीले काम गर्न धेरै सजिलो भएको छ हेर्नुहोस् तर त्यो चाहिँ के छ भने समन्वय भनेको सङ्घीय सरकार प्रदेश सरकार चाहिँ तपाईँको स्थानीय सरकारको बिचमा समन्वय छैन राहतको यति ज्यादा दुरुपयोग भएको छ राहतको नाममा चाहिँ के भने राहत भने त अहिले कोही अग्नि पीडित बाढी पीडित जस्तो हिसाबले चाहिँ राहतको चाहिँ वितरण भइराखेको छ मान्छेलाई एक गाउँ गाउँमा चाहिँ बोलाएर एक लाइन लगाएर चाहिँ 150 200 400 मान्छेले चाहिँ लाइन लगाएर चाहिँ त्यहाँबाट चाहिँ नि तपाईँ चाहिँ त्यहाँ चाहिँ राहत भइरहेछ कहीँ चाहिँ के भने तपाईँको चाहिँ कुहिएको चामल बाँधिराखेका छन् कहीँ डेट एक्सपायर भएको साबुनहरू बाँधिराखेका छन् कहीँ यतिसम्म भएको तपाईँको चाहिँ केही नगरपालिकामा 10 किलो चाहिँ त्यहाँ चाहिँ उसले त्यो राहत वितरण गरेको छ अनि 25 किलोमा सही गराएको छ त्यो त्यहाँको मेयरहरूले चाहिँ त्यहाँ यो त कस्तो भन्नु चाहिँ एकचोटि मान्छेलाई यत्रो चाहिँ नि विश्वव्यापी सङ्कट सारा कुरो छ एकचोटि मान्छेलाई त रमाइलो भएको छ दसैँ आज जस्तो भएको छ एकदम चर्चाको मौलिक विषय मेलो पनि भएको छ कतिपय मान्छेलाई है हजुर त्यसुनाले मैले के भने हजुर तपाईँले यो जुन बुदागत रूपमा 3वटा जुन सुझाव दिनुभयो नि यो 3वटा सुझावमा चाहिँ काम गर्नुभयो अर्को एउटा कुरा चाहिँ तपाईँले जुन अघि सर्वपक्षीय या सर्वदलीय संयन्त्रको जुन कुरा गर्नुभयो नि यदि त्यो हजुर यसमा तपाईँ यो राजनीतिक मुद्दा होइन फरक के छ भने सर्वदलीय बनाउनु भयो भने त्यो राजनीतिक विषय हुन्छ होइन राजनीतिक उद्देश्य हुन्छ यो सम्पूर्ण मुलुकलाई एक झिक्कै पार्नुपर्ने हो कि सहमतीय आधारमा सबै पक्षको प्रतिनिधि हुनु पर्ने यहाँ वास्तवमा विशेषज्ञदेखि लिएर विज्ञदेखि लिएर नागरिक समाजदेखि लिएर लसरदेखि लिएर चाहिँ तपाईँको चाहिँ यो सोसल सर्भिसमा काम गर्ने मान्छेहरूदेखि लिएर पत्रकार सार्वजनिक सञ्चारकर्मीदेखि लिएर स्वास्थ्य कर्मीदेखि लिएर सुरक्षादेखि लिएर सबै खालको नेतृत्व गर्ने चाहिँ संस्थाहरूको बिचमा एउटा चाहिँ के भन्छ ल यो राष्ट्रिय सङ्कल्प गरौँ यसको विरुद्धमा लडौँ भनेर यो लडाइँ लड्नुपर्ने अवस्था हस् तपाईँलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा आदरणीय दर्शकवृन्द हामीले कुराकानी गरेका थियौँ राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका एकजना सदस्य शरद सिंह भण्डारीसँग उहाँसँगको कुराकानीको क्रममा हामीले अहिले सरकारले लकडाउन गरेको छ र लकडाउन सँगसँगै उसले गर्नुपर्ने कामहरू चाहिँ के गरिरहेका थिए र ती काममा कति खरो उत्रन सकेको छ भन्ने बारेमा हामीले कुराकानी गरेका थियौँ महत्त्वपूर्ण सुझाव उहाँले दिनुभएको छ र सरकारले एउटा सर्वपक्षीय यदि एउटा संयन्त्र निर्माण गरेको हुन्थ्यो भनेदेखि आएका गुनासाहरू आएका सूचनाहरू र गर्नुपर्ने काम र समाधानको सन्दर्भमा पनि एउटा वातावरण बन्थ्यो छलफलको र त्यो छलफल मार्फत एउटा समझदारीको साथ अगाडि बढ्नको लागि सहज पनि हुन्थ्यो तर अहिले सांसदहरू पनि छन् हामीसँग तर संसद अहिले रोकिएको छ समितिहरू रोकिएका छन् र सांसदहरू राजनीतिज्ञहरू विज्ञहरू उनीहरूले सल्लाह सुझाव दबाब नै पनि दिनु पर्यो भने कहाँबाट दिने कसरी दिने यी सार्वजनिक सञ्चार माध्यमबाट दिने बाहेक अर्को उनीहरूसँग विकल्प रहेको छैन बडा महत्त्वपूर्ण उहाँले गर्नुभएको छ र सँगसँगै 3वटा सुझाव पनि उहाँले दिनुभएको छ र अहिले जो
सडकबाट सडक मार्ग हुँदै बाटोमा जो पुगिसकेका छन् आफ्नो गाउँठाउँ जानको लागि ती मानिसलाई फर्काउने होइन, बरु उनीहरूको जिल्ला कुन हो एउटा निश्चित ठाउँसम्म पुर्याइदिने, उनीहरूको अवस्था जाँच गर्ने यो काम चाहिँ गरौँ भनेर उहाँले अर्को प्रस्तावको रूपमा पनि राख्नु भएको छ र यो प्रस्तावको बारेमा सरकारले सोच्नुपर्नेछ भन्ने लागेको छ। यसपछि हामी एकछिन रुकुमतर्फ लाग्नेछौँ। रुकुममा हाम्रा सहकर्मी मेघराज खड्का हुनुहुन्छ, उहाँसँग अलिकति जानकारी लिनेछौँ। मेघराजजी। हजुर प्रकाशजी। अब यो रुकुममा चाहिँ जस्तो अब लकडाउनको अनि क्वारेन्टाइनको हामीले धेरै कुराकानी गऱ्यौँ। त्यहाँ चाहिँ जस्तो रुकुममा चाहिँ पूर्व मन्त्री सांसद जनार्दन शर्माले हामीले 8 दिनमा एउटा क्वारेन्टाइन भवन बनायौँ भनेर उहाँले भनिरहेको सुनिरहेका छौँ हामी। वास्तवमा त्यो कस्तो खालको बनिरहेको छ र त्यसको उपयोगिता कति छ, के छ जानकारी तपाईँलाई? हजुर, अब देशभरिसँगै जसरी कोरोनाको संक्रमण अब बढ्ने आशंकापछि रुकुम पश्चिमका पनि स्थानीय तहहरूले कोरोनाको जाँचका लागि विभिन्न चाहिँ स्रोत साधनहरू उपयोग गर्ने र भौतिक संरचनाहरू पनि निर्माण गर्ने कामहरू अघि बढिरहेको छ। जिल्लाभरको कोरोनाको उपचारको लागि चौरबारी अस्पताल जो एउटा सामुदायिक अस्पताल हो, त्यसलाई कोरोना उपचारको अस्पतालको रूपमा त्यसलाई तोकिएको छ। त्यस्तै अन्य जिल्लाका विभिन्न ठाउँहरूमा पनि स्थानीय सरकारहरूबाट सञ्चालित नगर तथा गाउँपालिका अस्पतालमा पनि चेक जाँच तथा उपचारको व्यवस्था मिलाइएको छ भने रुकुमको आरबिस्कोटमा 10 दिनमा आइसोलेसन भवन निर्माणको काम करिब आज अन्तिम चरणमा पुगेको छ। आज 10औं दिन हो। आज चाहिँ त्यहाँको 10वटा बेडको आइसोलेसन भवन निर्माणको काम सम्पन्न भएको त्यहाँको स्थानीय सरकार प्रमुख हुनुहुन्छ गोर्खाबहादुर केसीले पनि जानकारी दिनुभएको थियो र जिल्लामा स्थानीय तहहरूलाई र जिल्ला अस्पतालहरूलाई अथवा स्थानीय तहरमा रहेका स्वास्थ्य संस्थाहरूलाई द्रुत गतिबाट चाहिँ स्वास्थ्य संस्थाहरू आइसोलेसन भवन निर्माण गर्न जनार्दन शर्माले पनि एउटा पहल गर्नुभयो। उहाँले रुकुमको आरबिस्कोटमा गएर आफैले पनि सर्वदान गर्नुभएको थियो। त्यस्तै उहाँको चौरबारीमा पनि उहाँले आइसोलेसन भवन निर्माणको लागि पहल निर्देशन पनि दिनुभएको छ। त्यसरी नै रुकुमको आरबिस्कोटमा 10 सयको आइसोलेसन भवन आज निर्माण भएको। मेघराजी, जस्तो अब यो आइसोलेसन भवन बनेको आदि इत्यादि कुरा त छँदै छ। जस्तो अर्को कुरा चाहिँ जस्तो कोरोना भाइरसको सन्दर्भमा चाहिँ त्यहाँ अहिले यो टेस्ट परीक्षणको मात्रा चाहिँ कति छ, कति गरिएको छ, कति मानिसहरूलाई परीक्षण गरिएको छ र परीक्षण गर्ने यन्त्रहरूको अवस्था के छ त्यहाँ? हजुर, परीक्षणको अब देशैभरि समस्या त भयो थियो र अब समस्याका बीचमा पनि रुकुममा जतिसक्दो द्रुत परीक्षण विधिबाट र स्वाब सङ्कलन गरेर चाहिँ यो चाहिँ परीक्षण गर्ने कामहरू भइरहेको छ। मैले केही बेर अगाडि जिल्ला स्वास्थ्य सेवा कार्यालय रुकुम पश्चिमका कोरोना रोग नियन्त्रण फोकल पर्सन भन्ने ईश्वर रावललाई तोकेको छ र उहाँलाई मैले सम्पर्क गरेको थिएँ र उहाँले जिल्लाभरिबाट 105वटा चाहिँ पहिचानहरू गरिएको छ, चेक जाँच गरिएको छ, जसमा द्रुत पहिचानबाट 22वटा र स्वाबबाट चाहिँ पिसिआर परीक्षण 83वटा चाहिँ भएका छन्, जसमा 44वटाको स्वाब परीक्षणको रिपोर्ट आउन बाँकी छ र अन्य चाहिँ यो चाहिँ द्रुत पहिचानबाट चाहिँ नेगेटिभ आएको भनेर जानकारी दिनुभएको छ। त्यस्तै यो अलिकति यो सुर्खेतमा यो स्वाब परीक्षणका क्रममा 2 जनामा अलिकति शङ्का छ देखिएको भनेर चाहिँ रिपोर्ट आएपछि त्यो 2 जनालाई स्वाब परीक्षणका लागि केन्द्रीय प्रयोगशाला काठमाडौँमा पठाइएको छ र त्यो चाहिँ जो 2 जना थिए उहाँहरू रुकुमको बास्कोट गाउँपालिकाको हुनुहुन्थ्यो। त्यो बास्कोट गाउँपालिकाको उहाँको शङ्कास्पद देखिएपछि उहाँहरूलाई उहाँको परिवार र गाउँबाट गरेर अरूलाई पनि सर्न सक्ने सम्भावना देखेर 233 जनाको द्रुत पहिचान विधिबाट चाहिँ चेक गरिएको छ र 14 जनाको पनि स्वाब परीक्षण गरिएको छ। मेघराजी, जस्तो अब यो परीक्षण त त्यहाँ गरिएको रहेछ र त्यहाँ जस्तो अब कोरोना भाइरसको सङ्क्रमणकोमा आशंका गरेका मानिसहरूको पनि गरियो, कतिपयको रिपोर्टको अनुसार पनि गरियो। मानिसमा चाहिँ यसको प्रभाव चाहिँ कस्तो परेको छ, उनीहरू के भन्दैछन्? जस्तो लकडाउन भनेको छ, सदरमुकाम त पक्कै पनि लकडाउन नै होला, अनि जस्तो अन्य ग्रामीण क्षेत्रको अवस्था के छ, तपाईँलाई के रिपोर्ट छ? हजुर, अब यो ग्रामीण क्षेत्रमा रुकुम ग्रामीण क्षेत्र भएको हिसाबले पनि अब सदरमुकामको
धेरै शहरीकरणको चाहिँ अवस्था छैन। सदरमुकाममा स्वाभाविक रूपमा अब प्रशासनले निषेधाज्ञा तथा लकडाउन गरिसकेपछि सम्पूर्ण बजार क्षेत्रहरू बन्द भएपछि सम्पूर्ण बन्द अवस्थामा छन् भने ग्रामीण क्षेत्रहरूमा अब यो समय पनि यो बाली नाली भित्याउने समय पनि छ। त्यसकारण अब घाँस दाउरा अथवा गर्ने पर्ने नागरिकहरूले त्यहाँका स्थानीयको जीवनशैली नै त्यसरी हुने भए हिसाबले पूर्ण रूपमा घरभित्रै बसेर त्यसरी चाहिँ जसरी सहर बजारमा बसिएका छन् त्यसरी सम्भव उनीहरूको दैनिकी पनि दिनचर्या बिताउन सम्भव छैन। तर पनि उहाँहरूलाई चाहिँ जो विदेशबाट आएका नागरिकहरूसँग विशेष गरी रुकुम पश्चिममा भारतबाट आएका नागरिकहरूसँग उहाँहरूको क्षेत्रमा आउनुभएको छ भने स्थानीय सरकारहरूलाई क्वारेन्टाइनमा बस्न चेक जाँचको लागि अनुरोध गर्ने र त्यस्ता मानिसहरूसँग भेटघाट नगरेरै एकान्त रूपमा चाहिँ आफ्नो दिनचर्या चाहिँ बिताइरहेको अवस्था छ। र समग्रमा मैले केही बेर अगाडि प्रहरी प्रमुख ठगबहादुर केसीलाई पनि सोधेको थिएँ र कस्तो छ यहाँको लकडाउन उल्लङ्घनको विषयमा भन्नुपर्दा उहाँले चाहिँ फाटाफुट्टा चाहिँ बाहेक सामान्य अवस्था त्यस्तो लकडाउन चाहिँ उल्लङ्घन गरेको अवस्था छैन। अब ग्रामीण क्षेत्र भएर पनि होला र सबै चाहिँ आफ्नै घर क्षेत्रमा नै कामकाजमा व्यस्त हुनुहुन्छ। मेघराजजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी मेघराज खड्का हुनुहुन्थ्यो हामीसँग रुकुमबाट। रुकुमको कुराकानी हामी गर्दै थियौँ कि त्यहाँको अवस्थाको बारेमा र अलिकति ग्रामीण क्षेत्र भएको हुनाले ग्रामीण क्षेत्रमा सदरमुकाममा लकडाउन गरिएको छ र सदरमुकाममा लकडाउनको अवस्था पूर्ण रूपमा पालना गरिएको छ भनेदेखि बाँकी स्थलहरू खास गरी अब ग्रामीण क्षेत्रमा यति बेला खेतीपातीको समय छ र मानिसहरू खेतीपातीमा नै संलग्न भएको हुनाले रुकुममा त्यो सम्भव भएको छैन र उनीहरू आफ्नो आफ्नो काममा नै लागिरहेका छन्। तर भारतमा जो कामको लागि गएका थिए र त्यहाँबाट फर्केका मानिसहरूलाई क्वारेन्टाइनमा राखिएको छ र उनीहरूलाई परिवारसँग अलग राखिएको हुनाले सङ्क्रमणको खतरा कम देखिएको छ भनेर हाम्रा साथीले जानकारी दिनुभएको छ। त्यसपछि हामी प्रदेश 1 तर्फ लाग्नेछौँ। प्रदेश 1 मा हामी अलिकति त्यहाँको व्यवस्थापनको बारेमा अलिकति कुराकानी गर्नेछौँ र त्यहाँबाट हामीसँग यति बेला प्रत्यक्ष रूपमा आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्छ हिक्मत कार्की प्रदेश 1 को उहाँसँग कुराकानी गर्नेछौँ। मन्त्रीजी यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। धन्यवाद, नमस्कार। अनि तपाईँको लकडाउन चाहिँ कस्तो छ अलिकति बुझौँ न। अब लकडाउन नेपाल सरकारले घोषणा गरेको लकडाउन 25औं दिन पनि राम्रै ढङ्गले व्यतीत भएको छ। यतिखेर लकडाउन पालना गर्ने सिलसिलामा आम नागरिकहरू आफ्नो घरमा सुरक्षित ढङ्गले बस्नु भएको छ। सीमा हाम्रो मित्र राष्ट्र भारततर्फ इलाम, झापा, मोरङ र सुनसरी 4 जिल्लाको सीमा अलिक बढी खुल्ला र धेरै ठाउँबाट आवाजाही गर्ने ठाउँहरू छन्। यसलाई पनि हामीले विगतमा हाम्रो जुन बोर्डर आउटपोस्ट थियो सशस्त्र प्रहरी बलको त्यसलाई पनि हामीले अत्याधिक ठाउँहरू बढाएका छौँ अस्थायी रूपमा र नेपाल प्रहरीका सीमा चौकीहरूलाई पनि हामीले व्यवस्थित गरेका छौँ र अहिले करिब करिब हामी 350 ठाउँभन्दा बढी ठाउँमा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्टका विभिन्न अस्थायी बेसहरू र नेपाल प्रहरीका सीमा सुरक्षा चौकी र केही अस्थायी पोस्टहरू स्थापना गरेर हामीले भारततर्फबाट हुने अवैधानिक खालको अथवा भारत र नेपालका बीचमा हुने आवत जावतलाई व्यवस्थित गर्ने प्रयास गरेका छौँ। करिब हामीले 4000 फोर्सलाई त्यहाँ जम्मा गरेका छौँ विभिन्न ठाउँहरूमा। स्थायी बोर्डर आउटपोस्ट र स्थायी सीमा चौकीहरू हाम्रा क्रियाशील छन्, त्यसलाई थप एक्टिभ बनाइएको छ भने अस्थायी बेस र अस्थायी सीमाका सुरक्षाहरूलाई पनि हामीले आवश्यक बसोबासको व्यवस्थापन गरेर र त्यहाँको कडाई गरेका छौँ र त्यहाँ हामीले हरेक गाउँपालिका र स्थानीय तहका वार्डपालिकाहरूलाई पनि सीमा प्रहरीसित जोडेका छौँ र सीमालाई पनि हामीले हिजोका दिनमा भन्दा बढी व्यवस्थित र आवतजावतलाई रेगुलेट गरेका छौँ र आम रूपमा सीमा पनि टाइट छ, बजारहरू पनि बन्द भएका छन् र जनताको दैनिक आवश्यकीय वस्तुहरू खरिद बिक्रीका लागि निश्चित समयभित्र सोसियल डिस्टेन्स मेन्टेन गरेर लिने आपूर्ति व्यवस्थालाई सहज बनाउने काम गरेका छौँ भने हामीले मजदुरी गरेर खाने परिवारहरूलाई सुरुका केही दिनपछिदेखि नै खाद्य आपूर्तिहरू राहत सामग्रीहरू उपलब्ध गराएका छौँ। हामीले हाम्रा सबै स्वास्थ्य चौकीहरू अस्पतालहरूलाई पनि आवश्यक मात्रामा अलर्ट गरेका छौँ र यस कारणले हाम्रो प्रदेशको
चाहिँ सम्पूर्ण पहाडी जिल्लाहरू र मधेस तराईका जिल्लाहरू जो सीमासित जोडिएका छन् यी जिल्लाहरूलाई पनि व्यवस्थित ढङ्गले हामी लकडाउनलाई कार्यान्वयन गरेका छौँ। हजुर मन्त्रीजी, जस्तो तपाईँहरूको प्रदेशबाट गजबको छ नि, जस्तो यसले तराई पनि छोड्छ, सिमानासम्म पनि जोड्छ, यसले माथि पहाडसम्म पनि पुग्छ नि त यो प्रदेश एक त। त्यसो गर्दाखेरि जस्तो त लकडाउन भन्यो अब तराईमा भनेको जस्तो भनौँ न विराटनगर भयो, इटहरी झापादेखि माथि भोजपुरसम्म पुग्दाखेरि त अलिक फरक फरक नीति अप्नाउनु पर्ने होला। ग्रामीण जिल्लामा त लकडाउन गरेर लकडाउन प्रकृतिको भौगोलिक चाहिँ क्षेत्र पर्छ, खास गरी हजुर हिमाली जिल्लाहरू पर्छन् जो मित्र राष्ट्र चीनसित सीमा जोडिएका छन्। मित्र राष्ट्र चीनका सीमा जोडिएका ठाउँहरूलाई हामीले ती व्यवस्थित पहिलेदेखि निश्चित ठाउँहरू मात्रै आवत जावत गर्ने एउटा भौगोलिक विकटताले गर्दा पनि र मित्र राष्ट्र चीन र हाम्रो बिचको चाहिँ सम्बन्ध पासपोर्ट र यी सबै प्रयोग गर्नुपर्ने भएको हुनाले विगतदेखि नै यी तुलनात्मक हिसाबमा व्यवस्थित छन् भने मित्र राष्ट्र भारततर्फ हाम्रो सबै सीमा खुल्ला भएको र नेपाल र भारतका नागरिकको बिचमा आवत जावत गर्नलाई कुनै पनि सामान्य परिचय भन्दा अरू केही पनि नचाहिने भएको हुनाले यी सीमा क्षेत्र हाम्रो अलिक बढी खुल्ला, अलिक बढी भल्नरेबल छन्। यसले गर्दाखेरि हामीले यी सीमा क्षेत्रलाई त्यो ढङ्गले व्यवस्थापन गरेका छौँ भने हाम्रा पहाडी जिल्लाहरू जो मित्र राष्ट्र भारततर्फ थोरै छोएको र 2 नम्बर प्रदेशलाई छोएको र 3 नम्बर प्रदेश छोएका सीमाहरू छन्, ती आफै अब नेपालभित्रको सीमा भएको हुनाले खासै ती नेपाल सरकारको नीतिले नै त्यसलाई गाइड गर्छ। अर्कोतर्फ भने चीन र भारतसित जोडिएका सीमाहरू दुईटा मित्र राष्ट्रसित पनि हाम्रा परराष्ट्र सम्बन्धहरू डिप्लोमेटिक सम्बन्धहरूका कारणले त्यसलाई त्यही हदसम्म व्यवस्थापन गर्नुपर्ने थियो, ती गरिएका छन्। अर्कोतर्फ भारत र नेपालको बिचको खुल्ला सीमामा जुन आवत जावतहरू फ्रिक्वेन्टली हुन्थ्यो ती कुराहरूलाई भारत सरकारतर्फ सुरु भएको लकडाउन र नेपाल सरकारले गरेका लकडाउन पछि मित्र राष्ट्र भारत र नेपालका बिचमा प्रधानमन्त्री स्तरमा र परराष्ट्र मन्त्रालय स्तरमा पनि कुराकानी गरेर उताका नागरिकलाई उतै बसोबासको व्यवस्था पनि गर्ने, उता रहेका नेपाली नागरिकलाई उतै बसोबासको व्यवस्था गर्ने, यता भएका मित्र राष्ट्र भारतका र तेस्रो मुलुकका नागरिकलाई हामीले यतै बसोबासको व्यवस्थापन गर्ने गरी यसलाई अहिले धेरै हदसम्म हामीले व्यवस्थापन गरेका छौँ र लकडाउन वास्तवमै नेपाली जनताले पनि यसको महत्त्वलाई बुझेर यो रोगको सङ्क्रमणको स्थितिलाई बुझेर यस रोगबाट हुन सक्ने महामारीको कुरालाई बुझेर यो लकडाउनलाई हामीले जुन अनुरोध गरेका थियौँ नेपाली जनताले र प्रदेशवासी जनताले पनि यसलाई उच्च महत्त्वका साथ पालना गर्नुभएको छ। एउटा कुरा के छ भने हाम्रोमा खुल्लापनको कारणले अलिकति नेग्लिजेन्सीको कारणले गर्दाखेरि जुन हदमा जुन तहसम्म लकडाउन निश्चित सीमाभित्र रहेर पालना गरिनु पर्थ्यो त्यसमा केही छिटफुट समस्याहरू खास गरी आपूर्तिको सन्दर्भमा, मान्छे आवत जावतको सन्दर्भमा र कतिपय काम उद्योग धन्दा व्यवसाय सञ्चालन गर्ने सन्दर्भमा केही हदसम्म यसलाई हामीले पूर्ण रूपमा व्यवस्थित गर्न सके पनि आम रूपमा व्यवस्थित भएको छ, जसको कारणले यो सङ्क्रमणको चाहिँ अहिलेसम्म हाम्रो प्रदेशमा पोजिटिभ केसहरू भेटिएको पनि छैन। यो एउटा खुसीको कुरा पनि हो। यसले गर्दा हामीले हाम्रो भूगोल, हाम्रो प्रकृति, हाम्रा मित्र राष्ट्रसितका सम्बन्ध सबै कुरालाई ख्याल गरेर हामीले यो सीमालाई टाइट गरेका छौँ र मित्र राष्ट्र भारततर्फबाट आउने नेपाली वा तेस्रो मुलुक वा भारतका जनताहरू पनि सीमाभन्दा आफ्नो क्षेत्रतिरै बसोबास गर्नुभएको छ। जो छिटपुट रूपमा आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि हामीले सीमा क्षेत्रमा खडा गरिएका क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेको हुनाले यो पूर्ण रूपमा पालना भएको छ भनेर भन्दा फरक पर्दैन भन्ने लाग्छ मलाई। अनि मन्त्रीजी, जस्तो अब यो विभिन्न हाम्रो अब नेपालभित्रकै विभिन्न सहरबाट आफ्नो आफ्नो जिल्लामा जाने क्रम पनि अहिले देखिन थालेको छ। झोला बोक्दै हिँड्दै सहरमा बस्न सकिएन, खान पाइएन, पैसा भएन आदि इत्यादि भन्दै हिँड्ने ती मानिसलाई चाहिँ अब प्रहरीले बीच बाटोबाट फर्काउने गरेको छ, किनभने उनीहरूलाई त्यही निर्देशन छ। जस्तो अब झापा आउने मानिसलाई चाहिँ तपाईँहरू अब त्यहाँ बोर्डरसम्म आउन दिनुहुन्छ कि अथवा यसको व्यवस्थापन कसरी गर्ने भनेर सोचिराख्नु भएको छ? यो मित्र राष्ट्र भारतबाट आउनेलाई जो मान्छेहरूलाई सरकारले अनुरोध गरेर जता छौँ त्यही व्यवस्थित भएर बसौँ भन्ने कुरा आम रूपमा पालना भएको छ। कोही मान्छे कुनै खास कारणले पारिवारिक समस्याले अथवा कोही बिरामी भएर कसैको मृत्यु भएर र कोही अत्यावश्यक कामको लागि आवत दिने कुरालाई हामीले निश्चित ढङ्गले रेगुलेसन गरेका छौँ र नेपालभित्रकै विभिन्न ठाउँबाट 1 नम्बर प्रदेशका विभिन्न जिल्ला र गाउँहरूमा आफ्नो घर फर्किने हाम्रा आफ्ना अत्यावश्यक कामले आउने मान्छेहरूलाई निश्चित पास प्रणालीको व्यवस्था गरिएको छ र योभन्दा पनि अगाडि हामीले सबैलाई अहिले जो जहाँ जहाँ छौँ ती बसोबास गरौँ, ती क्वारेन्टाइन बसौँ, त्यहाँ सरकारले गर्नुपर्ने खाद्य आपूर्ति लगायत अत्यावश्यक सामग्रीको आपूर्तिको व्यवस्था सरकारले गर्छ भनेर हामीले आग्रह गरेका छौँ। यो छ
तर अहिले बिचमा लामो समयको यो अनुमान गरे भन्दा लामो समय चाहिँ जुन लकडाउन भएको हुनाले मान्छे अत्यावश्यक कामले गर्दाखेरि आवत जावत गर्ने कुरालाई झोला बोकेर हिँड्ने ओर्ने देखिएको छ। यसलाई पनि हामीले व्यवस्थित गर्न सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू, सुरक्षा निकायहरू र मित्र प्रदेशहरू, हामीसित जोडिएका अरू प्रदेशहरूसित पनि हामीले आवश्यक समन्वय गरेका छौँ। यसलाई सकेसम्म व्यवस्थित गर्ने प्रयास गरिएको छ। जसको अत्यावश्यक काम छ, जो विभिन्न ठाउँमा क्वारेन्टाइन बसेर अवधि पुरा भएर चेक जाँचपछि आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी सम्बन्धित गाउँपालिका, सम्बन्धित जिल्ला प्रशासन र सुरक्षा निकायसित समन्वय गरेर ल्याउने र उहाँहरूलाई व्यवस्थित ढङ्गले बसोबास गराउने काम पनि गरेका छौँ। यी सबै कामहरू जस्तो तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तो अन्य प्रदेशसँग पनि समन्वय गरिकन भन्नुभएको छ नि। जस्तो काठमाडौँबाट हिँडेको मानिस अब विभिन्न कारणले हिँड्यो, अब नजाऊ भनेको र पनि हिँड्यो होइन। त हिँडेको मान्छेलाई त उसले जस्तो काठमाडौँबाट झापा पुग्नु पर्यो भनेदेखि त ऊ त विभिन्न प्रदेश हुँदै अथवा विराटनगर पुग्नु पर्यो भने त धेरैवटा प्रदेश नाग्नुपर्छ उसले त्यहाँ आइपुग्नको लागि। त यी बिचमा समन्वय कसरी गर्ने? एकदम बिल्कुल यसमा पनि हामीले गरेका छौँ। मैले आफैले आन्तरिक मामिला तथा कानुन मन्त्रालयको मन्त्री पनि म भएको हुनाले मैले 7 प्रदेशका बाँकी 6 प्रदेशका सम्बन्धित मन्त्रालयसित समन्वय पनि गरेको छ। त्यहाँबाट यो प्रदेशमा आउने मान्छेहरू कुन जिल्लाका कुन पालिकाका मान्छेहरू छन्, त्यहाँ क्वारेन्टाइन बसेका मान्छेहरू हाम्रो प्रदेशका कति छन्, त्यसको नामावली हामीलाई दिने, उनीहरूको ल्याब टेस्टपछि उनीहरू त्यहाँबाट रिलिज भएर आउँदाखेरि उनीहरूलाई ल्याउने व्यवस्थापन हामी आफैले गर्ने भन्ने सहमति भएको छ। हाम्रो प्रदेशमा भएका अन्य प्रदेशका मान्छेहरूलाई पनि हामीले त्यो ढङ्गले पठाएका छौँ। अनि अन्य प्रदेशबाट आउने मान्छेहरूलाई पनि हामीले हाम्रो प्रदेशमा आउने हाम्रा प्रदेशका बासिन्दाहरू अथवा यता आउने मान्छेहरूलाई सोही ढङ्गले ल्याउने व्यवस्थापन गरेका हुनाले यस कुरामा पनि हामीले अन्तर प्रदेश समन्वयलाई पनि व्यवस्थित गरेका छौँ। जो प्रमुख जिल्ला अधिकारीको माध्यमबाट सम्बन्धित जिल्लाभित्र रहेका मान्छेहरूको बसोबासलाई गर्ने र स्थानीय तहका माध्यमबाट कुन स्थानीय तहको कहाँ जानुपर्ने, कहाँ आउनुपर्ने, यी सबै कुराहरूलाई हामीले विथ फर्मेट बनाएरै आवाज जावतलाई पनि हामीले सहज बनाएका छौँ। यो कुरामा पनि हामीले कमी हुन दिएका छैनौँ। अब अहिले जस्तो बीच बाटोमा कतिपय मानिसहरू साङ्गामा, कतिपय मानिसहरू धादिङमा रोकिएर बसेका, कतिपय चितवनमा भनेर जुन खबरहरू र फोटोहरू जुन आइरहेका छन्, गोर्खाको पनि आइरहेको छ, त यिनीहरूलाई कसरी रेस्क्यु गर्ने? कुनै एउटा हामीले जो मान्छेहरू अब यो आफ्नो प्रदेशभन्दा बाहिरको हकमा हामी आवश्यक समन्वय मात्रै गरेका छौँ। जो हाम्रो प्रदेशको मान्छेहरू अन्य प्रदेशमा र कुनै जिल्लामा अलपत्र भएको हामीले सूचना पाएका छौँ। हामीले गृह मन्त्रालयसित समन्वय गरेर त्यसको माध्यमबाट सम्बन्धित प्रदेशहरूसित आपसी अन्तर्सम्बन्ध कायम गरेर र त्यहाँका प्रमुख जिल्ला अधिकारी मार्फत सूचना प्राप्त गरेर हामीले तालपाएसम्म उठाएर ल्याउने पनि काम गरेका छौँ। त्यसो तपाईँलाई एउटै कुरा बताउन चाहन्छु, सङ्खुवासभा जिल्लाको भोटखोला लगायतका गाउँपालिकाका जनजातिहरू जो शेर्पा कम्युनिटीको हुनुहुन्छ, उहाँहरू आफ्नो व्यवसायका सन्दर्भमा जडीबुटी बेच्ने र विभिन्न व्यापारको सिलसिलामा हाम्रा प्रदेशका विभिन्न जिल्लामा र 2 नम्बर प्रदेशमा समेत भएको हामीलाई सूचना प्राप्त हो अस्तिका दिन र हामीले सम्बन्धित जिल्लाहरूलाई पत्र लेखेर पठाएका छौँ। तपाईँहरूमा कुन हाम्रो प्रदेशको अथवा सङ्खुवासभा जिल्लाको भोटखोला क्षेत्रका शेर्पा जातिका मान्छेहरू व्यापारका सिलसिलामा आउनुभएको छ, त्यो पनि हामीलाई तथ्याङ्क दिनुहोस् भनेर मागेका छौँ। भने सम्बन्धित भोटखोला र सङ्खुवासभा जिल्लाबाट पनि यो कुरा मागेर हामीले उहाँहरूसम्मको अहिले उहाँहरूलाई पठाउने, उहाँहरूको व्यवस्थित बसोबासका लागि पनि पहल गरेका छौँ। मैले एउटा इक्जाम्पल मात्रै दिएको हो र सबै क्षेत्रमा हामीले यो काम गर्ने प्रयास गरेका छौँ। भनेको त्यो बाटोमा अल्पत्र परेर मानिसहरू चाहिँ भोकै प्यासै यत्तिकै बसिरहेको एकदम बिल्कुल गरेका छौँ। जस्तो मोहतरीमा बस्नु भएको छ, सर्लाहीको बाटोतिर हुनुहुन्छ भन्ने चाल पाएपछि हामीले सम्बन्धित जिल्लामा पनि हाम्रो मन्त्रालय मार्फत र प्रमुख जिल्ला अधिकारी मार्फत यी प्रयासहरू गरिरहेका छौँ। भनेको रेस्क्युको प्रयासहरू भइराखेको छ। अनि अर्को कुरा नि मन्त्रीज्यू, जस्तो अब तपाईँहरूको प्रदेशमा त अहिलेसम्म पनि कोही पनि सङ्क्रमित भएको देखिएको छैन, सुनिएको छैन। अब त्यहाँ चाहिँ यो टेस्टको मात्रा अलिकति पुगेन, टेस्ट बढाउनु पर्छ जस्तो WHO ले पनि भनिरहेका छन्। लकडाउनले मात्रै पुग्दैन, टेस्ट बढाऊ है भनिरहेका छ। त्यो टेस्टको मात्रा चाहिँ अब पहाडी जिल्लासम्म पनि पुर्याउनु पर्यो, किनभने भारतमा पनि काम गरेर फर्कने नेपालीहरू उत्तिकै छन् र अन्य मुलुकहरूबाट फर्कनेहरू पनि। त्यसलाई चाहिँ कति ध्यान दिनुभएको छ? बिल्कुल ध्यान दिएको छ। हामीसित भएका सीमित साधन स्रोतबाट म्याक्सिमम हामीले यसमा ल्याब टेस्टहरूलाई अघि बढाएका छौँ। अहिले सुरुको दिनमा हामीले करिब 5000 को सङ्ख्यामा RDT टेस्ट गराउने गरी सबै गाउँपालिकासम्म, सीमा क्षेत्रदेखि सबै गाउँपालिकासम्म हामीले पुर्याएका छौँ। त्यसमा अहिलेसम्म भएको करिब 700-800 परीक्षणमध्ये एउटा पोजिटिभ केस भेटियो अस्ति झापामा, हल्दीबारीमा। हामीले त्यो पोजिटिभ केस भेटेपछि त्यसलाई ल्याएर PCR प्रविधिबाट विराटनगरमा टेस्ट गऱ्यौँ। फेरि त्यो सङ्क्रमित नभएको भन्ने कुरा, उसित चाहिँ पोजिटिभ भाइरस नभएको भन्ने कुरा भएपछि हामीले त्यो पनि रिलिज गरेका छौँ। हामीलाई हिजो मात्र बुढीगङ्गा गाउँपालिकामा एउटा हो कि भनेर
मिडिया मार्फत खबर आएपछि हामीले त्यसको पनि थप जाँच आज गर्दैछौँ र त्यसको पनि पोजिटिभ रिपोर्ट आयो भने हामी अस्पताल लगेर उपचार गर्छौँ, नेगेटिभ आयो भने हामीले उहाँलाई घर जान अनि प्रोत्साहन गर्छौँ। त्यो भइरहेको छ भने हामी फर्स्ट लटमा 10,000 सम्म हार्डिटी टेस्ट र दैनिक हामी धरानमा 12 जना र विराटनगरमा 96 जना गरेर हामी 100 जना भन्दा बढी मान्छेहरूको परीक्षण गरिएका छौँ। यसले पनि अहिलेसम्म हिजोसम्म भएका परीक्षणले पोजिटिभ देखिएको छैन। यसले गर्दाखेरि हामी यो कुरालाई पनि हाम्रो औकात, हाम्रो क्षमता र हामीलाई प्राप्त भएका किटहरूको माध्यमबाट म्याक्सिमम ढङ्गले परीक्षण गर्ने कामहरू गरिएका छौँ, जो हाम्रो सामाजिक मन्त्रालयले सबै स्थानीय तह, सबै वार्ड पालिकासम्म चाहिँ स्वास्थ्यकर्मी खटाएर, तालिम प्राप्त स्वास्थ्यकर्मी खटाएर हामी आरडिटी टेस्टहरू पहिलो फेजमा क्वारेन्टाइन बसेका मान्छेहरू, दोस्रो फेजमा सेल्फ क्वारेन्टाइन बसेका मान्छेहरू जो मित्र राष्ट्र भारत र विश्वका विभिन्न मुलुकबाट आएका मान्छेहरू, र तेस्रो लटमा हामी सम्भावित लक्षण देखिएका मान्छेहरू र जो संक्रमितसित जोडिएका अथवा विदेशबाट आएका मान्छेसित जोडिएका परिवार र गाउँ ठाउँमा पनि हामीले यो प्रक्रिया अघि बढाएका छौँ। हजुर, अब यसमा छ नि मन्त्रीज्यू, अब यसमा चाहिँ यति तपाईँहरूले काम गर्नुभएको छ, यति धेरै चुनौतीको सामना पनि गर्नु परेको छ, विश्वले नै नभोगेको समस्या हामीले भोग्नु परिरहेको छ, त यसमा चाहिँ सङ्घीय सरकारबाट तपाईँहरूले थप चाहेको खोजेको सहयोग केही छ? होइन, हामी हाम्रो दैनिक कन्ट्याक्ट भइरहेको छ। माननीय मुख्यमन्त्रीको तहबाट एउटा कन्ट्याक्ट भएको छ। आन्तरिक मामिला मन्त्रीको हैसियतले मैले गृह मन्त्रालय र अन्य तालुक मन्त्रालयसित पनि समन्वय गरेको छु। सामाजिक मन्त्रालयले स्वास्थ्य मन्त्रालय लगायतसित पनि कन्ट्याक्ट गरेको छ। हामीले दैनिक हाम्रा आवश्यकताहरू, हाम्रा समस्याहरू राखेका छौँ र नेपाल सरकारले पनि आफ्नो क्षमताले भ्याएसम्म आफूसित भएका स्वास्थ्य सामग्रीहरू, अरू खालका सुरक्षाका मेजरहरू अपनाएर हामीलाई आवश्यक निर्देशन र सहयोग गरेको छ। तपाईँ हामीले महसुस गरेकै कुरा हो, यो पेन्डामिक आज विश्वव्यापी भएको छ र विश्वका सर्वशक्तिशाली राष्ट्रहरू, अत्यन्तै विकसित राष्ट्रहरू पनि यसबाट आक्रान्त बनेका छन्। उनीहरूको पनि काबु बाहिरको परिस्थिति देखिएको छ भने हाम्रो जस्तो विकासोन्मुख मुलुकमा जनशक्तिको अभाव, प्रविधिको अभाव र इक्विपमेन्टको अभावले पनि सुरुमा केही हामी अलिकति अत्तालिए जस्तो स्थिति पनि बन्यो। तर हामीले यसलाई सहजतापूर्वक जुन पिरियड हामीले पायौँ, जुन समय हामीले पायौँ, हामीले व्यवस्थित ढङ्गले गर्दै लगेका छौँ र यस मानेमा प्रदेश सरकारको तर्फमा म यति भन्न सक्छु कि हामीले सङ्घीय सरकारसितको आवश्यक समन्वय, पहल कदमी र हामीले स्थानीय तहसितको आवश्यक समन्वय गरेर यो कुरालाई हाम्रो हैसियत, हामीसित प्राप्त साधन स्रोतको उपलब्धता भन्दा माथिल्लो स्तरको तयारी गरेर यो पेन्डामिक, यो महामारी नेपालमा फैलिन नदिने, फैलियो भने यसलाई नियन्त्रण गर्ने गरेको हामी तयारी गर्दैछौँ। यस मानेमा पनि हामी धेरै हदसम्म सफल छौँ भन्ने लाग्छ मलाई। हस् मन्त्रीज्यू, तपाईँलाई धेरै धन्यवाद समय दिनुभएकोमा। आभार व्यक्त गर्न चाहन्छु। हजुर दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ, भर्खरै कुराकानी गरेका थियौँ प्रदेश 1 को आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीसँग, र उहाँसँग मूलतः प्रदेश 1 ले कसरी काम गरिरहेको छ र उसले सङ्घीय सरकारबाट कस्तो खालको सहयोगको अपेक्षा गरेको थियो र कस्तो खालको सहयोग पाइरहेको छ भन्ने बारेमा हामीले अलिकति विवरण दिने कोसिस गरेका थियौँ र त्यहाँ राम्रोसँग उहाँले काम गरेको विवरण हामीलाई दिनुभएको छ। 350 भन्दा बढी चेक पोइन्टहरू उहाँले आफ्नो प्रदेशको सीमानाकामा राख्नुभएको सशस्त्र प्रहरी, नेपाल प्रहरीहरू सहित गरेर 4000 भन्दा बढी तैनाथ गरिएको खबर पनि उहाँले दिनुभएको छ। र भारतमा यो सङ्क्रमणको दर बढ्दै जाँदाखेरि हामी कहाँ खुला सिमाना भएको र त्यो खुला सिमाना मार्फत वैधानिक ढङ्गबाट त आउने ठाउँ रहेको छैन अहिले, तर वैधानिक ढङ्गबाट आउँछन् के भने डरको कारणले पनि यो पोस्टहरू बढाइएको छ र त्यो रोक्ने कामहरू भएको छ। र प्रदेशभित्र चाहिँ अब परीक्षणको मात्रा बढाइएको कुरा उहाँले हामीलाई जानकारी दिनुभएको छ र यो मात्रा बढाउँदै जाने कुरा पनि उहाँले जानकारी दिनुभएको छ। आज हामीले कोरोना अपडेटमा मूलतः राजनीतिक पार्टीहरू के सोचिरहेका छन् र सरकारले के गरिरहेको छ भनेर प्रदेश स्तरमा पनि हामीले कुराकानी गरेका थियौँ र पार्टीका नेता शरद सिंह भण्डारीसँग पनि कुराकानी गरेका थियौँ। र यो विवरणसँगै आजको लागि कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।